आज नेपालका लागि बेलायतका महामहिम राजदूत जो हुनुहुन्थ्यो उहाँ चाहिँ अब नेपालबाट फर्किन लाग्नु भएको छ, त्यसैले त्यो एउटा कर्सी भेटघाटको रूपमा चाहिँ उहाँ आउनुभएको हो। र यो भेटघाटको क्रममा दुई देशका बिचमा भएका क्रियाकलापहरू र नेपाललाई चाहिँ हेल्थ सेक्टरमा लगायत अरू क्षेत्रमा बेलायतले गरेका सहयोगहरूको बारेमा छलफल भयो। र अर्को कुरा चाहिँ यो ब्रिटिस गोर्खाहरूलाई नेपालमा उपचार गर्ने सिलसिलामा यसका बारेमा अझ व्यवस्थित र सुरक्षित तरिकाले चाहिँ अब यो उपचार उहाँहरूको चाहिँ त्यो पद्धतिलाई अथवा राइटलाई कसरी हामीले सहयोग गर्ने त्यसका विषयमा केही कन्सर्न उहाँले पनि राख्नु भएको थियो, मैले यसका बारेमा केही कुराहरू राखेँ। र अर्को चाहिँ अहिले श्रम मन्त्रालयले बेलायतमा चाहिँ यो नर्सिङ म्यान पावर चाहिँ लाने कुराको बारेमा त्यहाँ छलफल भइरहेको अवस्था रहेछ। यसका बारेमा हाम्रा यी नर्सिङ म्यान पावरलाई व्यवस्थित र सुरक्षित तरिकाले पठाउने सम्बन्धमा यसका बारेमा केही कुराकानी भयो। र अर्को चाहिँ बेलायतले एउटा नयाँ कार्यक्रम दिन लागिरहेको छ विकास आयोजना सामर्थ्य नाउँको, अब त्यसलाई त्यो अन्तर्गत कसरी यो देशलाई उहाँहरूले सहयोग गर्ने र त्यसका क्रियाकलापहरू कसरी गर्ने भन्ने बारेमा त्यसलाई व्यवस्थित गरेर सञ्चालन गर्ने विषयमा यो तिनवटा विषयमा कुराकानी भयो। तर मैले फेरि पनि भन्न चाहेँ एउटा चाहिँ कर्सी भेटघाट थियो र अरू खास त्यस्तो विषयमा छलफल भएन।